हेलो गाइज नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। के छ हालखबर? आराम हुनुहुन्छ? होप आराम हुनुहुन्छ होला है। चिता जाँदैछौँ आज चाहिँ। नाम पनि फेरि कस्तो हो भन्नु होला। यो चाहिँ आइचिकेनको चितागुन चिता भन्ने ठाउँ हो। बाइकर्सहरूको लागि एकदम फेमस ठाउँ हो। चिता चाहिँ म पनि पहिलोचोटि नै आएको। ठाउँहरू चाहिँ स्टार्ट हुँदैछ चितागुनको ठाउँहरू। त्यस देख्दाखेरि चाहिँ राम्रो रहेछ। आज चाहिँ म फरक बाइकको पछाडि छु। सधैँ देखिरहने बाइकभन्दा फरक बाइकको पछाडि छु। मेरो अर्को बाइक चाहिँ पछाडि छ। मेरो सधैँ हुने बाइक चाहिँ आज चाहिँ अर्कै दाइ छ मेरो अगाडि चाहिँ। तर दाइको चाहिँ हेलमेट चाहिँ सही छ। बिरालाको पुच्छर जस्तो झुन्ड्या छ है। यस्तो हाँसेड छ अहिले कुद्ने बेलामा। तेल 161 रुपियाँ किलोमिटर, के अरे 100 किलोमिटर होइन हो, 156 रुपियाँ पर लिटर रहेछ। 156 के डिस्काउन्ट गरेर होला? उता त 161 लेखाएको थियो यार। जबरजस्ती पेलिदियो यो गाडीले। बाटो दिएकै होइन, छोडिदिएकै होइन। ल्याम्पमा हात उठाइदिएपछि त के अन्त छोडिदिनै पऱ्यो नि। कहिले त सही पेलिदिन्छ हो। चिता चाहिँ म्याक्सिमम् घुम्न आउने ठाउँ हो नि त सबै। अब गोल्डन विकको लास्ट भएर पनि होला, लास्टै जाम रहेछ। यस्तो छ फेरि हुलियाहरू यस्तो गरेर यसरी हिँड्न खोज्ने मान्छे है। फेरि रियल लाइफमा यस्तो कुल छ नि, यस्तो कुल छ फेरि। त्यो देख्दाखेरि त्यो त्यस्तो होला मतलब हुन्छ नि। त्यो टाइफाई गरेर हिँड्ला जस्तो चाहिँ छैन क्या। एकदम कुल छ फेरि। ह्यान्डसम पनि लास्ट ह्यान्डसम छ। चितागुनको गल्ली गल्ली हिँड्दाखेरि देखिने दृश्यहरू भनेका यस्तै हो नि। यस्तै छ चितागुन। यो चाहिँ आइचिकेनमा पर्छ है। यो राम्रो एरिया रहेछ। एरिया चाहिँ हरेक हिसाबले हरेक तवरले चाहिँ एकदम पर्फेक्ट लोकेसन रहेछ चितागुन। अब त्यही नै हो। अब यहाँ नजिकैबाट चाहिँ समुद्रको बाटो स्टार्ट हुन्छ, त्यही भन्दै थिएँ। अनि समुद्रको बाटो स्टार्ट भएपछि समुद्रको बाटो हुँदै अलिकति त्यहाँ राइड हुन्छ। त्यसपछि कहाँ गएर अब कहाँ पुगेर चाहिँ खाना खाने कुरा हुन्छ। खाना खाइसकेपछि चाहिँ अनि फर्किने कुरा हुन्छ। 11 बज्यो, बिहान 7:30 बजे हिँडेको हो। 11 बजिसक्यो। कस्तो राम्रो जङ्गल रहेछ यहाँ। ल यहाँबाट चाहिँ ठ्याक्क लगाएर अब समुद्रको बाटो स्टार्ट भयो। यहाँ चाहिँ होटलहरू टक्क लगाएर समुद्र, यहाँ चाहिँ टेन्ट टाँगेर र क्याम्पै गरेर बसिरहेको रहेछ। कुन चाहिँ फेरि टक्क समुद्र घुम्न आउने। ए होटलहरू यहाँ बन्दैछन् है। फेरि यहाँ कुचु गर्ने होइन नि। सही रहेछ नि त ठाउँ त। ल टक्क होटलहरू पनि टन्न रहेछ है यतातिर त। अनि तपाईँको यो एरिया भनेको अब स्विमिङहरू गर्ने यताउति गर्ने एरिया भयो मेन चाहिँ। ल बब्बाल रहेछ चिता। घुम्नु आउनुको लागि चाहिँ अति नै बबाल ठाउँ रहेछ। ल अझै गाडीमा क्याम्पहरू गर्नको आउनको लागि त झन् बबाल। क्याम्पको लागि चाहिँ एकदम बबाल ठाउँ रहेछ। अति सुन्दर ठाउँ रहेछ। त मलाई चाहिँ चितागुन बबाल मन पर्यो है। चिता अन्त नामै चिता छ अनि आइचिकेन चितागुन। खतरा छैन त नाम। ठाउँ खतरा त नहुने कुरै भएन। यस्तो स्वर्गीय आनन्द आउने खालको ठाउँ रहेछ नि त। अझै त समुद्र अझै त चिसो छ नि त। त्यही भएर हरियाली चाहिँ त्यति रहेन रहेछ अझ। नत्र त समुद्रको छेउमा त हरियाली त राम्रो हेरि नसाध्य हुन्छ। यस्तो राम्रो मूर्तिहरू हुन्छन् नि समुद्रको छेउमा। माटो नि च्याप्पै टिपेर घर लिएर राखौँ खालको हुन्छ। मूर्ति भनेपछि पुरा आफै मिलाएर बुझ्नुहोस् है। मरुह रेस्टुरेन्ट ओपन छ अरे नि त रेस्टुरेन्ट। ए केटा रेस्टुरेन्टमा जाने हो। रेस्टुरेन्ट पनि यहाँ त के नेपालको जस्तो हुँदैन। नेपालमा जस्तो भए
अर्को गरेर यो खाउँ भन्नुहुन्छ यी जोडा जोडी हिँड्दैछ माथि फेरि गफको तालमा झन्डै अर्काको साइडमा गएको गाडी कति अग्लो घर हो यो माटो ऊ माथि फर्केर हेर्दाखेरि टोपी खस्छ जस्तो यार मन्दिर पनि रहेछ नि फेरि तर त्यति साह्रो लोकल रेसिडेन्सियल एरिया चाहिँ होइन जस्तो लाग्छ है लोकल बस्ती चाहिँ होइन होला जस्तो लाग्छ तर बस्ती नै हुनुपर्ने हो हेर्दाखेरि त्यस्तै लाग्छ तर यतातिर बस्नेलाई त क्या रमाइलो है नानीहरू नि दुईवटा हवाई पछि चाहिँ क्यालिफोर्निया यो चाहिँ लास्ट आए केटाहरू अरे यो ठाउँ त कता कता चिन्या जस्तो ठाउँ लाग्यो त मलाई त के हो आमामामामामा के साह्रो हो नि भनेर जिस्काउन पनि भएको छैन है घुमाउने हो कि भनेर हेरेको त होइन रहेछ राख्ने रहेछ यो चाहिँ आइचिकेनको लास्ट पोइन्ट भनौँ या एउटा सिमाना भनौँ न यहाँबाट चाहिँ समुद्र भए पनि यसरी घुम्दै जाँदाखेरि त त्यो फेरि पारितिर जापान त देखिन्छ फेरि त लास्ट भन्नाले त्यो उता होइन तर यही समुद्र चाहिँ लास्ट हो यो समुद्र चाहिँ सिमाना योभन्दा पारि गइसकेपछि हवाई पछि चाहिँ क्यालिफोर्निया यो चाबी हातमा छ फुत्त निस्केर अलि खसो तल पनि सक्यो तर एकदम राम्रो ठाउँ लाग्यो है तपाईँहरू पनि घुम्नलाई आउन सक्नुहुन्छ तपाईँलाई जुसो चाहियो भने चाहिँ आइचिकेनको चितागुन भनेर हान्नुभयो भने त्यहीँबाट भेटाउन सक्नुहुन्छ यो चाहिँ लोकल जहाजहरू भइहाल्यो ल अब एकछिन चाहिँ यतातिर घुम्नु पऱ्यो अनि त्यसपछि चाहिँ यिनीहरूलाई फेरि बाइक भएपछि केही चाहिँदैन जेड एक्सरेज भनेर हेर्दैछ केटाहरू यहाँ बाइकर्सहरूको त खतरा ग्याङ नि यहाँ Finally, जिउँदो फर्कियो